तपाईहरुलाई एउटा प्रश्न सोधेर म अगाडि बढ्न चाहन्छु। के तपाईले आफ्नो जीवनमा बारम्बार पराजयको सामना गरिरहनु भएको छ कि छैन? तपाईको जीवनमा तारन्तार बारम्बार पराजयको सामना तपाईले गर्नु भएको छ कि छैन? तपाईले सोच्दै हुनुहुन्छ होला कस्तो खालको पराजयको कुरा गर्दै हुनुहुन्छ भनेर। म कुरा गर्दैछु आत्मिक जीवनमा सधैँ नै हार खाइरहने र ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनेर विश्वास गर्ने कतिपय क्रिस्चियनहरूले चाहिँ यो पराजय, यो निरन्तर तारन्तार पराजय चाहिँ भोगिरहेको हुन्छ। र कारण चाहिँ के भन्दाखेरि उहाँहरूले एकजना त्यहाँ आत्मिक शत्रु छ जसले चाहिँ हामीलाई पराजित गर्नको निम्ति निरन्तर रूपमा हामीसँग लडिरहेको हुन्छ भन्ने कुरालाई कति क्रिस्चियनहरूले चाहिँ बिर्सिरहेका हुन्छन्। त्यही भएको हुनाले हामी चाहिँ कतिपटक पराजय भोगिरहेका हुन्छौँ। धेरैले आज शैतान वास्तवमै छ भन्ने कुरालाई स्वीकार गर्दैन अथवा रियल भन्छ नि, वास्तविकतामा छ भन्ने कुरालाई स्वीकार गर्दैन। तर यदि हामी शैतानको कुरा गर्छौं भने उनीहरू हाँस्छन्, खिसी गर्छन्। सायद तपाईहरुले कतिजनासँग त्यस्तो सामना पनि गर्नुभएको छ होला। तर पवित्र शास्त्र बाइबलले चाहिँ शैतान वास्तवमै छ र त्यसको लक्ष्य चाहिँ मानिसहरूलाई परमेश्वरबाट कसरी टाढा राख्ने र परमेश्वरको उद्देश्यबाट चाहिँ हामी प्रभुका जनहरूलाई र मानिसहरूलाई पनि कसरी विफल तुल्याउने, परमेश्वरको उद्देश्यमा उसलाई कसरी चुक्न लगाउने, त्यो कुरा चाहिँ त्यसले प्रयास गरिरहेको हुन्छ। र एउटा ठुलो कुरा त्यसले के पनि गरिरहेको हुन्छ भन्दाखेरि त्यसले चाहिँ विभाजन ल्याउने काम पनि गरिरहेको हुन्छ है। शैतानले मण्डली मात्र विभाजन होइन तर परमेश्वर र हाम्रो बीचको विभाजन पनि ल्याउने काम गरिरहेको हुन्छ। हामी कतिपटक विभाजन भनेपछि चाहिँ मण्डलीमा हुने विभाजन मात्रै सोच्ने गर्छौं र परिवारमा हुने विभाजन यस्ता कुराहरू मात्रै सोच्ने गर्छौं। तर परमेश्वरसँगको हाम्रो विभाजन भयो भने त्यो कति भयानक हुन्छ भन्ने कुरा हामीले सायद कतिपटक यो कुरालाई कल्पना पनि गरेका छैनौं होला। शैतान एक नम्बरको ढटुवा हो, एक नम्बरको झुट बोल्ने व्यक्ति हो र वास्तवमा भन्यो भने कोही पनि त्यसको छलबाट मुक्त भएको छैन। म तपाईहरुलाई स्वीकार गर्न चाहन्छु तपाईहरुको अगाडि, हामी कोही पनि त्यसको छलबाट मुक्त छैनौं। कोही पनि पास्टर, कोही पनि शिक्षक शैतानको छलमा परेको हुन सक्दैन भनेर हामी भन्न सक्दैनौं। त्यस्तो सिद्ध भइसकेको व्यक्ति कोही पनि छैन। तर होशियार हुने व्यक्ति र होशियार नहुने व्यक्ति त्यो चाहिँ फरक छ है। यसैले त्यसका झुटहरूको विरुद्धमा बलियो रूपमा खडा रहनको निम्ति र हामी विश्वासीहरूले चाहिँ त्यसको चाल र त्यसको रणनीतिलाई, त्यसको योजनालाई हामीले बुझ्नुपर्छ। म कुरा गर्दैछु शैतानिक आक्रमणको कुरा। शैतानिक आक्रमण भनेको कस्तो कुरा हो त? वास्तवमा शैतानिक आक्रमण भनेको चाहिँ कस्तो भन्दाखेरि पहिलो कुरा त हामीले बुझ्नुपर्छ, शैतानले जानी जानी हामीलाई आक्रमण गर्छ र शैतानले जानेर नै यो आक्रमण गर्दाखेरि हामीमा रहेको आत्मा, प्राण र शरीरलाई त्यहाँनिर चाहिँ त्यसमा हमला गर्न, कहिलेकाहीँ आत्मामा मात्रै, कहिलेकाहीँ प्राणमा मात्रै, कहिलेकाहीँ शरीरमा मात्रै पनि गर्छ। तर कहिलेकाहीँ तीनैवटा हामीमा रहेको तीनवटा जुन एउटा स्वभाव छ, आत्मा, प्राण, शरीर, तीनैवटामा प्रहार त्यसले गर्छ। र यी हमलाहरू, यी प्रहारहरू चाहिँ कुनै पनि बेला हुन सक्छ र कुनै पनि ठाउँबाट आउन सक्छ। शत्रुले प्रहार गर्ने हमला कुनै पनि बेला हुन सक्छ र कुनै पनि ठाउँबाट आउन सक्छ। अनि शैतानले हामीलाई हाम्रो सबैभन्दा कमजोर रहेको अवस्थामा हामीलाई
प्रहार गर्छ। त्यसको पासो चाहिँ हामी सबैभन्दा कमजोर जब छौँ त्यो बेलामा हुन जान्छ। त्यसले त्यो कोसिस गर्छ र के लालच देखाउने, कस्तो कुराद्वारा यसलाई लालचमा पार्ने, फसाउने भन्ने कुरा शैतानलाई एकदम थाहा छ। तपाईले यस्तो नभन्नु होला म शैतानलाई जित्न सक्छु किनकि शैतानभन्दा म बाठो छु। त्यस्तो होइन। हामी सायद यो कोठामा 100 वर्षभन्दा बढी बाँचेका कोही पनि छैनौँ है। हामीलाई सायद सबैभन्दा बढी 100 वर्षको अनुभव छ होला, तर शैतानसँग विगत 6000 वर्षदेखिको अनुभव छ है। बाइबल को सुरुको पुस्तक उत्पत्ति 1 अध्यायका घटनाहरू चाहिँ आजभन्दा 6000 वर्ष अगाडि घटेका हुन् र शैतानले त्यो बेलामा विद्रोह गर्न सुरु गरेको घटना पनि वास्तवमा 6000 वर्ष भइसकेको छ। त्यससँग त्यति धेरै समयको र त्यति धेरै मानिसहरूलाई छल गरेको त्यससँग चाहिँ अनुभव छ। त्यही भएर हामी शैतानको आक्रमण भनेको कस्तो कुरा हो भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। म प्रार्थना गर्नेछु यो वचनको निम्ति अनि त्यसपछि हामी अझ अगाडि बढ्नेछौँ। आउनुहोस् म प्रार्थना गर्छु। धन्यवाद छ पिता, तपाईको जीवित वचनको निम्ति हामी जुन अब सिक्नको निम्ति अगाडि बढ्दैछौँ। आज हामी मुख्य गरी शैतानको आक्रमणको बारेमा हामी सिक्न जाँदैछौँ। हामी प्रत्येक नै त्यसको आक्रमण कस्तो छ, कस्तो हुन्छ, कसरी त्यसले गर्छ भन्ने कुराहरूलाई सिक्न अनि जान्नको निम्ति हामी तपाईको सामु आएका छौँ। तपाईको वचनबाट नै हामी यी कुराहरू सिक्न सक्छौँ। हामीलाई प्रभु मद्दत गर्नुहोस्। यही समय पनि शैतान चनाखो भएर अहिले यो बेलामा हामी यहाँ कतिजनाको हृदयलाई चञ्चल बनाउने, हाम्रो मन ध्यानलाई अरूतिर लैजाने त्यस्तो प्रकारले काम गरिरहेको हुन सक्छ। किनकि यो वचनलाई नसुनोस्, यो वचनबाट होशियारी हुने कुराहरू जान्न नसकौँ भनेर त्यसले प्रयास गरिरहेको हुन सक्छ। म आफैलाई पनि तपाईको वचनबाट बाँड्नको निम्ति मेरो ध्यानलाई भङ्ग गर्ने, मन अर्कोतिर लैजाने काम त्यसले गर्न सक्छ। प्रभु हामी केवल तपाईमा यो सहायता र भरोसामा आउन सक्छौँ, तपाईमा मात्र आउन सक्छौँ कि त्यसको हरेक युक्तिहरूबाट हामीलाई अहिले जोगाउनुस् र सधैँभरि जोगाउनुस्। तपाईको वचनबाट हामी सिक्न चाहन्छौँ। हामीलाई तपाईँ प्रभुको सहायता मिलेको होस्। आशिष माग्छौँ प्रभु येशूको नाममा, आमेन। मसँग तपाईहरू रोमीको पुस्तक 8 अध्यायलाई पल्टाउनुहोस् न एकचोटि। रोमीको पुस्तक 8 अध्यायको म सुरुमा 5 पद र 6 पद पढ्नेछु। यहाँ यस्तो लेखिएको छ, किनकि शारीरिक हुनेहरू शरीरकै कुराहरूमा मन लगाउँछन्, तर आत्मिक हुनेहरू आत्माकै कुराहरूमा मन लगाउँछन्। किनकि शरीरमा मन लगाउन चाहिँ मृत्यु हो, तर आत्मामा मन लगाउन चाहिँ जीवन र शान्ति हो। यो दुईटा पदमा तपाईले के पाउनुहुन्छ भन्दाखेरि यहाँ पावलले चाहिँ मुक्ति नपाएकाहरूको विचारलाई शरीरले राज्य गरेको भन्ने कुराले देखाइरहेको छ है। भन्नाले मुक्ति नपाएकाहरूको विचार कस्तो हुन्छ र मुक्ति पाएकाहरूको विचार कस्तो हुन्छ। मुक्ति नपाएका विचारहरूको विचारलाई चाहिँ उनीहरूमा शरीरले राज्य गरेको भन्ने अर्थले यहाँ देखाइएको छ र जसमाथि शारीरिक कुराहरूले राज्य गर्छ त्यस्ता व्यक्तिहरूको परिणाम चाहिँ मृत्यु हुन्छ भन्ने कुरालाई पनि यहाँ बताइएको छ। र त्यो मृत्यु चाहिँ फेरि शारीरिक मृत्यु पनि होइन। हेर्नुहोस् है, शारीरिक मृत्यु त हामी सबैजना मर्छौँ, चाहे त्यो क्रिस्चियन होस् चाहे ख्रिस्टलाई विश्वास नगर्ने होस्, हामी सबै शारीरिक मृत्यु मर्छौँ। तर यहाँ भन्न खोजेको जो चाहिँ शारीरिक छन्, जो चाहिँ ख्रिस्टलाई विश्वास नगर्नेहरू छन्, उनीहरूको आत्मिक मृत्युको यहाँ कुरा गरिएको है। उनले यहाँ मानिसको भौतिक शरीरको कुरा गरिरहेको होइन, तर एउटा भित्री शक्ति छ। त्यस्ता हराएका मानिसहरू, ख्रिस्टलाई नपाएका मानिसहरू भित्र एउटा भित्री शक्ति छ, जुन शक्तिले चाहिँ परमेश्वरको विरोध गरिरहेको हुन्छ है। परमेश्वरसँग चाहिँ उनीहरू चाहिँ एक प्रकारले जोडी खोजिरहेको जस्तो, लडिरहेको जस्तो, द्वन्द्व गरिरहेको जस्तो त्यहाँ भइरहेको हुन्छ है। र ख्रिस्टको आत्मा विश्वासीहरूभित्र वास गर्नुभएको हुन्छ, जसले गर्दाखेरि चाहिँ क्रिस्चियनहरूले चाहिँ परमेश्वरसँग लड्दैन,
साँचो क्रिस्चियनहरूले कतिपटक परमेश्वरको कुरालाई टेर्दैन, कतिपटक परमेश्वरको कुरालाई उनीहरूले सुन्न बुझ्नलाई उनीहरू अल्छी गर्छन्, अलिकति उनीहरू अनुशासनहीन हुन्छन्, तर परमेश्वरको विरुद्धमा लड्ने काम चाहिँ उनीहरूले गरिरहेको हुँदैन। तर जसले ख्रीष्टलाई विश्वास गरेको हुँदैन, उनीहरूको मनमा उनीहरूको व्यवहारहरूमा त्यहाँनिर दुष्टताको शासन भइरहेको हुन्छ, जसले गर्दाखेरि उनीहरू परमेश्वरको विरुद्धमा लडिरहेको हुन्छ र उनीहरूको जीवन र उनीहरूको जीवनमा चाहिँ शान्ति त्यहाँ हुँदैन। है, यो कुरा चाहिँ यहाँ हामी पाउन सक्छौँ। र यदि तपाईँ अझ 7 पद र 8 पद हामी पढ्नेछौँ, त्यहाँ हेर्नुभयो भने त्यहाँनिर विश्वास नगर्नेहरू शरीरद्वारा नियन्त्रित हुने र शैतानको प्रभावमा परेका हुन्छन् भन्ने कुरालाई उल्लेख गरिएको छ र उनीहरूको मन चाहिँ परमेश्वरको विरुद्धमा हुन्छ भनिएको छ। यहाँ यस्तो लेखेको छ, म पढ्नेछु 7 पद र 8 पदमा, किनभने शरीरमा मन लगाउनु चाहिँ परमेश्वरसँग दुश्मनी गर्नु हो। है, शरीरमा मन लगाउनु चाहिँ के हो? परमेश्वरसँग दुश्मनी गर्नु हो। है, र अझ भनेको छ, किनकि शारीरिक मन परमेश्वरको व्यवस्थाको अधीनतामा छैन, किनकि यो हुन नै सक्दैन, असम्भव, हुनै सक्दैन। है, यसकारण जो शरीरमा छन् तिनीहरूले परमेश्वरलाई खुसी पार्न सक्दैनन्। यो कदापि विश्वासीहरूलाई भनिएको होइन। विश्वासीहरू परमेश्वरसँग दुश्मनी मोल्ने र परमेश्वरको व्यवस्थाको अधीनतामा बस्न नचाहने खालको मन भएको हुँदैन। मैले अघि पनि भर्खर भने हो, उनीहरू कतिपटक अनुशासनहीन हुन्छन्, कतिपटक उनीहरू नटेर्ने खालको बनिरहेको हुन्छ, कतिपटक उनीहरू नसुनिरहेको जस्तो व्यवहार गर्छन्, तर उनीहरू परमेश्वरसँग जुझ्नको निम्ति, कुस्ती लड्नको निम्ति चाहिँ कहिले पनि अगाडि बढ्दैनन्। एउटा विश्वासी त्यस्तो हुन्छ। तर यहाँ हामी देख्छौँ एउटा विश्वासी, एउटा विश्वास नगर्ने व्यक्तिहरूको कुरा। है, अझ भन्नु पर्दाखेरि पवित्र आत्मा बिना विश्वास नगर्नेहरू चाहिँ परमेश्वरको आज्ञा पालन गर्न र उहाँलाई खुसी पार्नको निम्ति उनीहरूले केही पनि गर्न सक्दैनन्। उनीहरू त्यसमा असक्षम हुन्छन्। त्यो असम्भव छ। है, त्यो गर्नलाई सम्भव छैन। अनि 9 पदमा हामी आइपुग्छौँ भने त्यहाँनिर यस्तो भनेको छ, तर साँच्चै परमेश्वरको आत्मा तिमीहरूभित्र वास गर्नुहुन्छ भने, यो चाहिँ विश्वासीलाई भनेको हो, तिमीहरू शरीरमा छैनौ तर आत्मामा छौ, तर कुनै मानिससँग ख्रीष्टका आत्मा हुनुहुन्न भने त्यो उहाँको होइन। है, यो पदले स्पष्टसँग के देखाउँछ भन्दाखेरि जससँग ख्रीष्टको आत्मा छ ऊ परमेश्वरको हो, जससँग ख्रीष्टको आत्मा छैन उसँग परमेश्वर छैन। एकदम क्लियर, सफा। त्यहाँ बीचमा हो वा होइन एक प्रकारले त्यो अन्यल हुन्छ नि, त्यस्तो छैन। कि यो व्यक्ति ख्रीष्टकै हो यदि उसमा परमेश्वरको आत्मा छ भने, कि यो व्यक्ति ख्रीष्टको होइन यदि उसमा परमेश्वरको आत्मा छैन भने। होला, हुन सक्छ, त्यस्तो खालको कुरा त्यहाँ हुँदैन। अब म तपाईहरुलाई प्रश्न सोध्न चाहन्छु, तपाईहरु ख्रीष्टको हुनुहुन्छ कि हुनुहुन्न? अब यो बुझ्नको निम्ति तपाईहरुले आफूभित्र पवित्र आत्मा हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरालाई पहिला बुझ्नु पर्यो। अनि तपाईभित्र पवित्र आत्मा हुनुहुन्छ भने तपाई विश्वासी हुनुहुन्छ, क्रिस्चियन हुनुहुन्छ। यदि तपाईभित्र पवित्र आत्मा हुनुहुन्न भने तपाई विश्वासी हुनुहुन्न, क्रिस्चियन हुनुहुन्न। यो झुटमा नबस्नुस् है। शैतानले कहिलेकाहीँ हामीलाई झुटमा भ्रममा राखिरहेको हुन्छ। हामी चाहिँ चर्च गइरहेका छौं त्यही भएर क्रिस्चियन हौं। हाम्रो घरमा प्रार्थना गर्ने गरिन्छ, कहिलेकाहीँ खाने बेलामा, बिहान उठ्ने बेलामा प्रार्थना गर्छौं त्यही भएर हामी क्रिस्चियन हौं। मैले त बप्तिस्मा लिइसकेको छु त्यही भएर अहिले म त क्रिस्चियन हुँ। म अलिकति क्रिस्चियनहरुको जस्तो व्यवहार गर्छु, म चुरोट खादिन, रक्सी खादिन, म चाहिँ मानिसहरुसँग मिठो प्रकारले बोल्छु त्यही भएर म क्रिस्चियन हुँ। हो, शैतानले कहिलेकाहीँ हाम्रा यस्तै खालका व्यवहारहरूले हामीलाई छलमा पारिरहेको हुन्छ र हामीलाई भ्रममा पारेर हामी क्रिस्चियन हौं कि भन्ने जस्तो बनाइदिरहेको हुन्छ, तर त्यो होइन। मैले यहाँ यो भन्न खोजेको होइन कि तपाई चर्चमा जानु हुँदैन, जानु पर्दैन, तपाईले चाहिँ राम्रो मिठो बोल्नु हुँदैन, मानिसहरुसँग राम्रो व्यवहार गर्नु हुँदैन, तपाईले ख्रीष्टमा आएर बप्तिस्मा लिनु हुँदैन भन्न खोजेको होइन। तर कतिपटक हामी चाहिँ क्रिस्चियन हौं भनेर देखाउने चिन्ह चाहिँ यी हुन् भन्ने जस्तो हामीलाई लाग्छ, तर त्यो होइन। त्यो भन्दा पनि ठूलो चिन्ह चाहिँ हामी भित्र पवित्र आत्मा छ कि छैन। अनि हामी भित्र पवित्र आत्मा हुनुहुन्छ भने बाइबलले भन्दछ, ठोक्क गरी भन्दछ कि हामी चाहिँ मुक्ति पाएका व्यक्तिहरु हौं। मुक्ति नपाएको व्यक्तिमा पवित्र आत्माले वास गर्नु
हुन्न। शैतानले विश्वासीहरूलाई पापमा पार्न, परीक्षा र छल गर्न छाड्दैन, तर तिनीहरूको अनाज्ञाकारिताले तिनीहरूले मुक्ति चाहिँ गुमाएको हुँदैन। हो, हामीलाई छलमा पार्छ। विश्वासी दाजुभाइ दिदीबहिनीहरू, शैतानको रणभूमि भनेको हाम्रो मन हो है। कतिले मन यहाँ भन्छन्, कतिले यहाँ भन्छन्। अंग्रेजीमा माइन्ड भनेपछि चाहिँ यहाँनिर प्राय देखाउने गर्छ। हामी नेपालीमा मन भन्दाखेरि चाहिँ हामी मुटु भएको ठाउँमा देखाउने गर्छौं। चाहे यहाँ होस्, जहाँनिर हाम्रो विचारहरू खेल्छन्, जहाँनिर हामी सोच्ने गर्छौं, जहाँनिर हामी विवेचनाहरू गर्छौं, त्यहाँनिर हाम्रो युद्ध हुन्छ। शैतानको लडाईँ गर्ने रणभूमि चाहिँ त्यो ठाउँ हो। चाहे तपाईँ यसलाई भन्नुहोस्, चाहे तपाईँ यहाँनिर भन्नुहोस्, त्यहाँ लडाईँ हुन्छ। दोस्रो कोरिन्थीमा एकचोटि म तपाईहरुलाई लैजान चाहन्छु। दोस्रो कोरिन्थी 4 अध्यायको 3 पद र 4 पदमा एकचोटि तपाईहरु हेर्नुस् न। यहाँ यस्तो लेखिएको छ, तर हाम्रो सुसमाचारमा घुम्टो लागेको छ भने नष्ट हुनेहरूकै निम्ति घुम्टो लागेको छ, जसमा यस संसारको ईश्वरले विश्वास नगर्नेहरूका मनहरूलाई अन्धा पारेको छ। ख्रीष्टको महिमाको सुसमाचारको ज्योति तिनीहरूमाथि नचम्कोस् भनेर ख्रीष्ट चाहिँ परमेश्वरको प्रतिरूप हुनुहुन्छ। ठीक छ है, मैले एउटा मात्रै पद तपाईहरुलाई यहाँ देखाउन खोजेको, एउटा खण्ड मात्रै। तर तपाईले बाइबलमा अरु धेरै ठाउँहरुमा गएर हेर्नुभयो भने शैतानले मानिसहरूको मनहरूलाई कसरी अन्धो बनाएको हुन्छ, मानिसहरूलाई कसरी बहकाउमा पारेको हुन्छ भन्ने कुरालाई तपाईले पाउन सक्नुहुन्छ। मैले एउटा उदाहरण मात्र दिएको हुँ, एउटा ठाउँमा मात्र तपाईलाई लगेको हुँ। शैतानलाई कतिपटक त्यसको धूर्त चालको बारेमा बाइबलमा उल्लेख गरिएको छ, कतिपटक त्यसको छलको बारेमा उल्लेख गरिएको छ, कतिपटक त्यसलाई झुटको पिता भनिएको छ, कतिपटक त्यसलाई दुष्टताको विभिन्न रूपहरूद्वारा बयान गरिएको छ हैन। तपाईले धेरै बाइबलमा त्यसको त्यो एउटा चरित्रलाई पाउन सक्नुहुन्छ। यसैले गर्दा परिणाम चाहिँ के त भन्दाखेरि शैतानको यही एउटा धूर्तताको परिणाम चाहिँ के भन्दाखेरि संसारमा पाप छ, संसारमा द्वन्द्व छ, संसारमा छलले भरिएको छ। म समाचारहरू पनि कहिलेकाहीँ पढ्ने गर्छु। कहिलेकाहीँ हामीलाई समाचारहरूले एकदमै हाम्रो मनलाई विचलित बनाइदिन्छ, तर कहिलेकाहीँ समाचारहरूले हामीलाई यो कुरामा हामीलाई चाहिँ एउटा स्वीकार गर्ने एउटा स्थानमा ल्याइदिन्छ कि परमेश्वरको वचनले भने अनुसार चाहिँ यो संसार साँच्चै नै पाप, दुष्टता, छल र द्वन्द्वले भरिएको छ। आजको दिन जति छलहरू सुनियो, भोलिको दिन अझ बढी छल तपाईले सुनिरहनु भएको हुन्छ। पर्सि फेरि पढ्नुस्, हेर्नुस्, अझ धेरै छल। अनि म कहिलेकाहीँ सोच्ने गर्छु, एउटा मानिसले, एउटा व्यक्तिले, एउटा समूहले यति धेरै छल कसरी गर्न सक्छ? कहाँबाट आउँछ त्यो खराब बुद्धि हैन, त्यो विचार? वास्तवमा लडाईँ त्यहाँ भइरहेको छ। उनीहरूको माइन्डमा, विचारमा, उनीहरूको हृदयमा शैतानले त्यहाँ लडाईँ खेलिरहेको छ, लडाईँ गरिरहेको छ। शैतानले संसारमा आफ्ना झुटहरूको घुसपैठ गराउँछ, त्यो जबरजस्ती भित्र छिराउने र त्यहाँभित्र लडाईँ उत्पन्न गराइदिने। शैतानले पनि हामी भित्र त्यहाँनिर आफ्ना झुटहरू घुसपैठ गराउने काम गर्छ। यहाँसम्म कि विश्वास गर्नेहरूको माझमा पनि त्यसले छल गर्न सक्छ। हामी यस्तो नभनौँ हामी त विश्वासी हौँ त्यही भएर शैतानले अब हामीलाई छुनै सक्दैन, होइन। शैतानले तपाईको खुट्टाको औँलामा आएर छुने होइन, शैतानले तपाईको घोडामा आएर छुने होइन। कतिजना विश्वासीहरू त्यो विश्वास गर्छन्, मलाई आज यहाँ यस्तो दुख्यो हो, शैतानले यहाँनिर मलाई के गर्यो कि के हो, छोयो कि क्या हो। शैतानले यहाँ छोइरहेको छ, यहाँ छोइरहेको छ भन्नाले यहाँ काम गरिरहेको छ, यहाँ काम गरिरहेको छ, त्यो घुसिरहेको छ र हामी भित्र त्यसले काम गरिरहेको छ। त्यसले सधैँ नै हाम्रो मनमा त्यसका तरिकाहरूलाई रोक्ने काम गर्छ। अझ रोक्ने भन्दा पनि मलाई एउटा उदाहरण याद आयो, इन्जेक्ट गर्ने भन्छ के। तपाईले
हस्पिटलमा जानुभयो भने कुनै रोगहरूको लागि चाहिँ त्यहाँ सिधै नै इन्जेक्सन दिनुपर्ने हुन्छ हैन। अनि त्यो इन्जेक्सनमा त्यो औषधि के हुन्छ, तपाईँको शरीरमा घोप्छ अनि भित्र हालिन्छ, छिराइन्छ। शैतानले हामीभित्र पनि त्यसरी नै त्यस्ता झुटहरू, त्यसका छलहरू इन्जेक्ट गरिरहेको हुन्छ, भित्र छिराइरहेको हुन्छ, हालिरहेको हुन्छ है। र हामीलाई त्यहाँनिर पाप गर्न र पापबाट चाहिँ हामीलाई एउटा नराम्रो नतिजामा, एउटा खराब नतिजामा ल्याउनको निम्ति, बाटो बिराउनको निम्ति त्यसले निरन्तर काम गरिरहेको हुन्छ। यदि हामीले त्यसको झुटलाई विश्वास गर्यौं भने र हाम्रा स्वर्गीय पिताको आज्ञा पालन गरेनौं भने हामीले परमेश्वरबाटको ताडना पाउँछौं। खुसी लाग्दो कुरा चाहिँ के छ भन्दाखेरि त्यो ताडना चाहिँ प्रेमिलो खालको ताडना छ कि यदि परमेश्वरले, शैतानले जस्तै हामीलाई प्रहार गर्ने हो भने हामी बाँच्न सक्दैनौं। प्रियहरू, हामी गल्ती गर्छौं, म गर्छु, तपाईहरु पनि गर्नुहुन्छ। तर प्रभु कहाँ गएर तपाईले यदि क्षमा माग्नुभयो, उहाँमा पश्चाताप गर्नुभयो भने उहाँले दिनुहुने ताडना पनि प्रेमिलो खालको हुन्छ। मेरो छोराछोरीहरूलाई हामी दुवैजना श्रीमान श्रीमती हामी ताडना दिन्छौं। हामी समय समयमा उनीहरूलाई छडी लगाउँछौं, समय समयमा उनीहरूलाई हामी हप्काउँछौं। त्यो केको लागि? उनीहरूलाई सुधारको लागि हो। र त्यो चाहिँ प्रेममा भइरहेको हुन्छ। यो हामीले परमेश्वरबाट सिकेका छौं अनि परमेश्वरले त्यही नै हामीलाई गर्नुहुन्छ। पवित्र आत्माले हामीलाई यो सम्झना गराउनुहुन्छ कि हामी चाहिँ परमेश्वरका सन्तान हौं। जुन सन्तानको पापहरूको क्षमाको निम्ति येशू ख्रीष्ट कल्वरीको क्रुसमा मर्नुभयो, त्यो भन्दा ठूलो प्रेम हामीलाई अरु के हुन सक्छ? तर हामी चाहिँ कहिलेकाहीँ यो कुरालाई बिर्सिन्छौं। क्रुसमा चाहिँ त्यहाँ ख्रीष्टले गर्नुभएको बलिदान, त्यत्रो महान बलिदानलाई हामी बिर्सेर हामी छिट्टै नै, तुरुन्तै नै हामी चाहिँ शैतानको छलमा, पासोमा परिहाल्छौं है। अब मुसालाई पासोमा पार्नको निम्ति कहिलेकाहीँ सानो कुरा पनि पुग्छ। कुनै कुनै मुसाहरू चाहिँ ज्यादै ज्याद्रो हुन्छ, तिनीहरूलाई ठुल्ठुलो पासो, ठुल्ठुलो त्यो खानेकुराहरू जसमा चाहिँ बिख हालेर के हालेर गरेको हुन्छ नि हैन, कहिलेकाहीँ त्यसमा पनि पर्दैन। हामी यस्तो हुनु हुँदैन कि यति सानो गुलियो, यति सानो फन्दा त्यसको जुन छ त्यसमा पनि परिहाल्ने, सानो सानो कुरामा पनि हामी परिहाल्ने। त्यस्तो भयो भने त हामी बलियो क्रिस्चियन भएनौं नि त हैन। जीवनमा कतिपटक ठुल्ठुला संघर्षहरू आउँछन्, जुन बेलामा हामी हुन सक्छ हामी गल्ती गर्न पुग्छौं। तर सानो सानो कुराहरुमा पनि हामी चुक्न पुग्छौं भने ठुल्ठुला कुराहरुमा हामीले कहिले विजय प्राप्त गर्ने? तपाई र मलाई शैतानले राम्ररी चिनेको छ। तपाई सानो कुरामा चुक्ने खालको हुनुहुन्छ भने उसले सानो मात्रै फालिदिन्छ। तपाई ठूलो कुरामा तपाई चुक्न पनि गाह्रो व्यक्ति छ भने तपाईलाई त्यसले झन्झन ठूलो पासो फ्याल्ने काम गर्छ। हामीले यहाँ के देख्न सक्छौं भन्दाखेरि शैतानको पासोलाई हामीले यदि बुझ्न सकेनौं, हामीले यदि जान्न सकेनौं भने हामी शैतानको त्यो पासोमा कुनै न कुनै रूपमा फस्न पुगिरहेका हुन्छौं। हामीले त्यसलाई जान्नुपर्छ। म तपाईलाई के यस्ता शैतानका रणनीतिहरूलाई तपाईलाई बाँड्न चाहन्छु छोटो छोटो रूपमा, जुन कुराले चाहिँ हामीलाई शैतानसँग कसरी होशियार हुनुपर्छ भन्ने कुराहरू सिकाउँछ। जस्तो उदाहरणको निम्ति त्यसले हाम्रो ध्यानलाई हाम्रो अनावश्यक चाहनातर्फ डोर्याउने काम गर्छ। दोस्रो कोरिन्थी 11:3 मा शैतानको धूर्ततालाई यसरी बयान गरिएको छ, याद गर्नुस् है। यहाँ यस्तो भनेको छ, तर जसरी साँपले आफ्नो धूर्तताद्वारा हव्वालाई धोका दियो, त्यसरी नै कुनै न कुनै प्रकारले ख्रीष्टप्रति भएको सिधापनाबाट तिमीहरूका मनहरू भ्रष्ट हुन्छन् कि भन्ने डर मलाई लाग्छ। 6000 वर्ष अगाडि अदनको बगैँचामा साँपले अर्थात् शैतानले जुन ट्रिक, जुन तरिका अपनायो नि, त्यही तरिका यहाँ पावलले तिमीहरूलाई पनि अपनाउँछ भन्दैछ। र हामीलाई पनि आज पावलले लेखेको 2000 वर्ष झन्डै भइसक्यो, आज पनि यो तरिका शैतानले हामीमा अपनाउँछ, कोसिस गर्छ। अदनको त्यस्तो एउटा राम्रो सिद्ध वातावरणमा त शैतानले चाहिँ हव्वालाई यो तरिका अपनाउन सक्यो। परमेश्वरले प्रदान गर्नुभएको, दिनुभएको सम्पूर्ण ती प्रबन्धहरूलाई एकातिर राख
र एउटा मात्र नगर्नु भनेको कुरालाई चाहिँ तिमीले गर भनेर शैतानले कस्तो खालको छल त्यहाँ राखिदिएको याद गर्नुहोस् त एकचोटि विचार गर्नुहोस् न। तपाईसँग धेरै कुरा चाहिँ ल भनौँ न 100मा 79वटा चाहिँ यहाँनिर परमेश्वरले यो गर्न सक्छौ भनेर दिनुभएको छ। यो गर्न सक्छौ, यो गर्न सक्छौ, यो गर्न सक्छौ, यो गर्न सक्छौ, 79वटा दिनुभएको छ। अनि एउटा चाहिँ तिमीले यो चाहिँ गर्न सक्दैनौ, तिमीले फल चाहिँ नखाऊ है, यो फल चाहिँ भन्नुभएको छ भने शैतानले के गरिदियो थाहा छ? त्यो 79वटालाई एकातिर बिर्साइदिएर एकातिर पन्छाइदिएर त्यो जब एउटा परमेश्वरले कतिवटा भन्नुभएको एउटा त हो नि होइन र आदम र हव्वालाई त्यो एउटा चाहिँ लिऊ, त्यसमा चाहिँ तिमीलाई सबै कुरा राम्रो छ भनेर त्यसरी फसाइदिएको छ। आज शैतानले त्यही गर्छ। हेर्नुहोस् न, हाम्रो जीवनमा पनि त्यहाँनिर कस्तो भइरहेको हुन्छ भन्दाखेरि हाम्रो कामहरू राम्रै भइरहेको हुन्छ, हामीलाई दिनको 2 छाक पुगिरहेकै हुन्छ, परिवारलाई पाल्न पुगिरहेकै हुन्छ, हामी लगाउनको लागि पनि छँदैछ लुगाहरू, हामी विभिन्न अरू कुराहरूमा होइन हाम्रा नानीहरूलाई हामीले चाहिँ जति कुराहरूमा अगाडि बढाउन हामीले पर्ने हो त्यसमा हामीले बढाउन सकिरहेका हुन्छौँ। हामी समाजमा बस्दाखेरि हाम्रो काम धन्दाहरूमा हाम्रा विभिन्न अरू कुराहरूमा होइन त्यहाँ धेरै क्षेत्रहरू छन्, हामी वास्तवमा प्रभुले पुर्याइरहेको हुन्छ तर हामी चाहिँ असन्तुष्ट बन्छौँ र पुगिरहेको कुरामा पनि प्रबन्ध प्रभुले गरिरहनु भएको कुरामा पनि हामीलाई नपुगेर हामी अझै खोज्छौँ। हाम्रो अभिलाषा त्यसरी कुदिरहेको हुन्छ, गइरहेको हुन्छ। त्यहाँ त्यही भएको हव्वालाई त्यति धेरै 79वटा कुरा चाहिँ नपुगेर पनि ऊ अझै एउटा नगर भनेको कुरालाई पनि पाउने चाह गरे। त्यहाँ के फल थियो होला एकचोटि विचार गर्नुहोस् न। सबै प्रकारको फलहरू थियो, सबै खान सक्थ्यो नि, तर त्यही फल खानु मन लाग्यो जुन चाहिँ नखाऊ भनेको छ। हामी त्यही गर्छौँ कतिपटक। शैतानले हाम्रो माइन्डमा, हाम्रो मनमा त्यसरी नै काम गरिरहेको हुन्छ। शैतानले आज पनि यही तरिकाद्वारा मानिसहरूलाई फसाइरहेको हुन्छ र त्यसले मानिसहरूलाई के बाचा गर्छ भन्दाखेरि कि त हामीले चाहना गरेका कुराहरू लिएर हामी चाहिँ सन्तुष्ट बन्न सक्छौँ होइन। उसले त्यस्तो प्रकारले हामीलाई भुल्याउँछ। यदि तिमीले लिएनौ भने चाहिँ परमेश्वरले तिमीलाई भन्नुभएको कुरा चाहिँ झुटो हो है भनेर हामीलाई त्यतातर्फ हाम्रो मनलाई बटारिदिने काम गर्छ। हव्वा र आदमलाई र हव्वालाई त्यही त गरे नि शैतानले होइन। के परमेश्वरले भन्नुभएको थियो र तिमीहरू मर्छौ भन्नुभएको छ र छैन, तिमीहरू मर्दैनौ। शैतानले त्यस्तो प्रकारले त्यहाँनिर आदम र हव्वालाई छल गरेको थियो। यदि हामी परमेश्वरको इच्छा विपरीतका कार्यहरू गर्छौं र परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभएको वाचा गर्नुभएका कुराहरूलाई हामी लिनलाई इन्कार गर्छौं भने हामीले दीर्घकालीन आनन्द प्राप्त गर्न सक्दैनौं, तर हामी विनाशमा मात्रै पुग्छौं। हामी यदि दीर्घकालीन आनन्द भनेको सधैँको आनन्द हामी चाहन्छौं भने हामीले परमेश्वरले के दिनुभएको छ त्यसमा हामी सन्तुष्ट हुनुपर्छ। त्यो 79वटामा सन्तुष्ट भए पुग्छ। त्यो एउटा त्यो जाबो एउटा साधारण एउटा सामान्यको लागि हामी चाहिँ कुद्नु हुँदैन है। अर्को कुरा थाहा छ, शैतानले तपाईँ र हाम्रो कमजोरी कहाँ छ त्यो कमजोरीमा, हाम्रो त्यो कमजोर समयहरूमा, त्यो कमजोर क्षेत्रहरूमा त्यसले हामीलाई प्रहार गर्छ। प्रभु येशू ख्रीष्ट सिद्ध प्रभु हुनुहुन्छ। उहाँ जब यस पृथ्वीमा आउनुभयो उहाँ सिद्ध मानिस पनि हुनुहुन्थ्यो, उहाँ सिद्ध परमेश्वर पनि हुनुहुन्थ्यो, त्यसमा कुनै शंका छैन। तर एकचोटि विचार गर्नुहोस् न, जब 40 दिन र 40 रात उहाँ उपवास बस्नुभयो, बाइबलले भन्दछ उहाँ शरीरमा एकदमै कमजोर हुनुभएको थियो, भोकाउनु भएको थियो एक प्रकारले भन्यो भने। शैतानले कहाँनिर आएर चाहिँ त्यहाँनिर परीक्षा गर्न आए त भन्दाखेरि उहाँ भोकाइरहनु भएको थियो। शैतानले के गर्यो, यो ढुङ्गालाई रोटी बनाएर तपाईँ खानुस्, त्यहाँ परीक्षा शैतानले गर्न आयो। तपाईँ हाम्रो जीवनमा पनि कतिपटक भोक लागेको बेलामा, कतिपटक रिस उठेको बेलामा, कतिपटक एक्लो भएको बेलामा, कतिपटक हामी थाकिएको बेलामा शैतानले त्यही बेलामा हाम्रो परीक्षा गर्छ है। रिस उठिरहेको बेलामा परीक्षा गर्छ कतिपटक। मलाई त्यस्तो भएको छ। म तपाईहरुलाई एकदमै इमानदारिताका साथ भन्न सक्छु। कहिलेकाहीँ
मलाई कुनै कुराले रिस उठिरहेको छ भने त्यो बेलामा प्रभुको वचनले चाहिँ मलाई नम्र हुनुपर्छ, यो बेलामा हामी चाहिँ कमजोर झुक्नुपर्छ, हामीले चाहिँ यो बेलामा आफूलाई सम्हाल्नुपर्छ, घाम अस्ताउनु भन्दा अगाडि नै हामीले रिसलाई मार्नुपर्छ भनेर सिकाएको कुराहरू त्यहाँ छँदैछन्। तर शैतानले त्यो 99 होइन, त्यो एउटा फेरि ल्याइदिन्छ। के गरिदिन्छ भन्दाखेरि अब यो रिस उठेको बेलामा के गर्नुपर्छ, अब हिर्काउनु पर्छ कि, सामान फाल्नुपर्छ कि, कराउनु पर्छ कि, तथानाम बोल्नुपर्छ कि, हामीलाई झन उभार्ने काम त्यसले गरिदिन्छ। शैतानले जहाँनिर कमजोरी छ नि त्यहीँनिर त्यसले खेल खेल्छ, काम गर्छ। हामी यस्तो संवेदनशील र कमजोर परीक्षाको समयमा धेरै होशियार हुनुपर्छ। हामी रोकिनुपर्छ र हामीले ध्यान दिनुपर्छ कि शैतानले यहाँ कहाँनिर आक्रमण गर्यो। तपाईँलाई थाहा छ, युद्धमा, लडाईँमा सेनाले एउटा एकदमै राम्रो रणनीति बनाउने सेनाले के गर्छ भन्दाखेरि कहाँनिर आक्रमण गर्यो यो शत्रुले र त्यो ठाउँमा किन आक्रमण गर्यो भन्ने कुरा उसले खोजी गर्छ। हामीले पनि हाम्रो जीवनमा यदि कुनै समस्याहरू आएको छ भने एकछिन रोकिएर ध्यान दिएर हामीले शैतानले के गर्दैछ है मेरो जीवनमा, मलाई कतातर्फ यसले चाहिँ लग्न कोसिस गरिरहेको छ, त्यो रणनीतिलाई बुझ्ने हामीले प्रयास गर्नुपर्छ। शैतानले हाम्रो मनहरूमा शङ्का पैदा गराउँछ। शैतानको सबभन्दा ठुलो तारो भनेको नै परमेश्वरको वचनमा शङ्का गराउने। त्यो धेरै विश्वासीहरू तिनीहरूले जब पापहरूलाई समर्थन गर्दै उनीहरू चाहिँ पाप गर्न पुग्छन्, उनीहरू पापमा फस्छन्, तब त्यो बेलामा उनीहरूले चलाउनु पर्ने सबभन्दा महत्त्वपूर्ण हतियार, सबभन्दा महत्त्वपूर्ण कुरालाई उनीहरूले बिर्सिरहेका हुन्छन्। त्यो चाहिँ के त? परमेश्वरको वचन है। हामीलाई शैतानले त्यही गर्न खोज्छ। प्रियहरू याद गर्नुहोस् है, हामीले पाप गरौँ र वचनलाई हामीले फालिदिउँ। किनकि शैतानलाई के थाहा छ भन्दाखेरि पाप गरिसकेपछि त्यो पापबाट हामीले फेरि फर्केर परमेश्वरसँग मिलाप गर्ने योजना चाहिँ परमेश्वरकै वचनमा छ। यदि मैले कुनै बेलामा पाप गरेँ र यदि त्यो पापबाट फर्केर म परमेश्वरसँग मिलाप गर्न चाहन्छु भने मलाई परमेश्वरको वचन एउटा याद छ। पहिलो यूहन्ना 1 अध्याय, तपाईँ जानुहोस् है, त्यहाँ के भनेको छ भन्दाखेरि कोही तिमीहरूले पाप गर्छ भने पनि होइन, त्यहाँ एकजना मिलाप गर्ने वकिल हुनुहुन्छ। यदि तिमीहरूले पश्चाताप गर्छौ र फर्कन्छ भने उहाँले तिम्रो मिलाप परमेश्वरसँग गराउनुहुन्छ। येशू ख्रीष्टको बारेमा भनेको छ। तर जसले आफूले पाप गरेको छैन भन्छ ऊ चाहिँ झुट हो। मैले पाप गरेको छैन भन्ने कोही पनि मानिस वास्तवमा छैन, हुन सक्दैन। त्यो कुरा बताइएको छ नि त्यहाँनिर। तर शैतानले के गर्छ भन्दाखेरि तपाईँले पहिले सुरुमा त पाप गर्नुभएको होस् र अब त्यो पापबाट चाहिँ बाहिर निस्किने कुनै बाटो नै बाँकी नराखिदिने। सबभन्दा ठुलो कुरा चाहिँ बाइबल नै तपाईँबाट अलग पारिदिने, ताकि त्यहाँबाट फर्किने के हो भन्ने कुरा त यहाँ सिकाइएको छ नि। त्यो सिकाइएको कुरा नै तपाईँको हातमा, तपाईँको आँखाको अगाडि, तपाईँको मनमा आउन, तपाईँको हृदयमा राख्नलाई त्यहाँ माध्यम एउटा तरिका भएन भने त तपाईँ झन्झन पाप गर्दै जानुहुन्छ, गल्ती गर्दै जानुहुन्छ। हो, शैतान त्यही चाहन्छ। यहाँनिर शैतानले मानिसहरूलाई बाइबलका कुनै पनि भागहरूको सत्यतालाई चाहिँ स्वीकार नगरोस्, अझ बरु चाहिँ स्वीकार नगरिकन त्यसमा बरु शङ्का गरोस्, त्यसलाई चाहिँ बरु यो सन्दर्भसँग मिल्दैन, वर्तमान समयमा यो मिल्दैन, त्यस्तो प्रकारले चाहिँ उनीहरूको हृदयमा झुटको र छलको जरा गार्न पाओस् भनेर त्यसले प्रयास गरिरहेको हुन्छ। कतिपटक मानिसहरू, विश्वासीहरू म भन्छु, उहाँहरूले परमेश्वरको वचनलाई ध्यान नदिएको कारणले गर्दाखेरि कति गलत बुझाइ राखिरहेको हुन्छ। तपाईँहरू कतिजनाले सायद मेरो मुक्ति गुम्छ कि भन्ने सायद त्यस्तो डर राख्नुहुन्छ होला। तपाईँलाई थाहा छ, यदि तपाईँ विश्वासी हुनुहुन्छ भने, तपाईँ क्रिस्चियन हुनुहुन्छ भने तपाईँको मुक्ति कहिले पनि गुम्दैन। प्रभु यीशुले भन्नुभएको प्रतिज्ञा याद छ? उहाँले के भन्नुभयो? जसलाई मेरो पिताले मेरो हातमा दिनुभएको छ त्यसलाई कसैले पनि खोज्न सक्ने छैन। त्यो
प्रतिज्ञा तपाईलाई तब याद हुनुपर्छ जब शैतानले तपाईको दिमागमा आएर के भनिदिन्छ भन्दाखेरि तिमीले मुक्ति गुमायौ, ल अहिले गुमायौ, तिमीले गल्ती गर्यो, पाप गर्यो, अब तिमी क्रिस्चियन होइनौ, तिमीले मुक्ति गुमायौ। त्यो बेलामा तपाईलाई त्यो वचन याद हुनुपर्छ र तपाईले भन्नुपर्छ, शैतान मलाई झुट नबोल, मलाई छल नगर, किनकि मेरो प्रभुले मलाई भन्नुभएको छ कि मलाई चाहिँ प्रभुको हातबाट कसैले खोज्न सक्दैन। एकपटक प्रभुले आफ्नो हातमा मलाई लिइसक्नु भएपछि मलाई कसैले खोज्न सक्दैन। त्यो चाहिँ हामीले जवाफ दिन सक्नुपर्छ। अनि शैतानले कतिपटक हामीलाई वाद विवाद गर्ने पनि तुल्याउँछ। तपाईलाई यदि शैतानले कुनै छल गर्न चाहन्छ, तपाईलाई शैतानले चाहिँ त्यहाँनिर झुट बोलेर तपाईलाई चाहिँ फसाउन चाहन्छ भने तपाईले जवाफ दिनुपर्छ, शैतान बाइबलमा यस्तो भनिएको छ, बाइबलमा उस्तो भनिएको छ। हामीले त्यसरी जवाफ दिनुपर्छ। परमेश्वरको आज्ञाहरू हामीलाई असल कुराहरूबाट टाढा राख्नको निम्ति दिएको होइन, तर हाम्रो आफ्नै पापबाटको पतनबाट सुरक्षा दिनको निम्ति दिएको हो। प्रियहरू, मैले भन्न खोजेको यो हाम्रो सुरक्षाको लागि हो। असल कुराहरूबाट टाढा राख्नको निम्ति दिएको होइन, पाप गर्नको निम्ति दिएको होइन, तर पापबाट बचाउनको निम्ति, जगाउनको निम्ति दिएको हो। एकजना प्रभुका जनले यस्तो भन्नुभयो, यसले चाहिँ कि त तपाईलाई पापबाट टाढा राख्छ। राम्ररी सुन्नुहोस् है, यसले भन्नाले म बाइबलले नै भन्छु, बाइबलले कि त तपाईलाई पापबाट टाढा राख्छ कि चाहिँ पापले तपाईलाई बाइबलबाट टाढा राख्छ। दुईटामा एउटा कुरा है, छनौट गर्ने तपाईको निर्णय हो। शैतानले के भन्छ, तपाईको दिमागमा राखिदिन्छ, बाइबललाई नछो हैन, बाइबललाई समात्ने हो, बाइबललाई पढ्ने हो। मैले भन्न खोजेको खास चाहिँ त्यो हो है। भने तिमीले आफ्नो मनलाग्दी गर्न पाउँदैनौ, मनोमानी गर्न पाउँदैनौ। पाप गर्नु भनेको मनोमानी गर्नु हो नि वास्तवमा, हैन? शैतानले त्यो भन्छ। तर प्रभुले के भन्नुहुन्छ भन्दाखेरि तिमीले बाइबललाई पक्र अथवा यसलाई पढ, लिऊ, ताकि तिमी पापबाट टाढा हुन सकौ है। शैतानले छललाई त्यसको मुख्य हतियारको रूपमा प्रयोग गरेको हुन्छ। यसैले संसारमा छल व्याप्त छ। अमेरिकामा छल छ, नेपालमा छल छ, घरमा छल छ, समाजमा छल छ, व्यापार व्यवसाय गर्ने ठाउँमा छल छ। यो संसारै छलले व्याप्त छ। तर हामीले के बुझ्नुपर्छ भन्दाखेरि शैतानले जे खराब छ त्यसलाई असल देखाएर हामीलाई छलमा पार्न खोज्छ। यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ। शैतान यति बाटो छ कि शैतानले हामीलाई नराम्रो कुरा पनि राम्रो हो जस्तो गरेर चिची चटक्क पारेर टल्काएर रङरोगन गरेर हामीलाई अगाडि ल्याइदिन्छ। हामी चनाखो हुनुपर्छ। कहिलेकाहीँ हामी उस्तै उस्तै देख्छौँ है, दुईटै नै सही हो कि दुईटै नै ठिक हो कि जस्तो लाग्छ। तपाईलाई एउटा कुरा भन्न चाहन्छु, लेखेर राख्नुहोस्, सत्य कहिले पनि दुईटो हुँदैन। सत्य कहिले पनि दुईटा हुँदैन। अझ भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि सत्यले यो पनि ठिक हो, यो पनि ठिक हो भन्ने, तर यो दुईटा कुरा चाहिँ कहिले पनि नमिल्ने, त्यो कहिले पनि हुँदैन। सत्यले यो दुईटालाई कि त एकै हो, एउटै हो, एउटै निष्कर्षको हो भनेर भन्नुपर्छ, होइन भने सत्य दुईटा मध्येमा एउटा मात्रै हुन्छ। सत्यले कहिले पनि विवाद गर्दैन। सत्यले कहिले पनि कन्ट्राडिक्ट भन्छ अंग्रेजीमा, हैन? नेपालीमा हामी चाहिँ एकअर्कामा मतान्तर भन्छौं। कहिले पनि हुँदैन। सत्यले कहिले पनि त्यो गर्दैन। शैतानले विभाजन ल्याउँछ। मण्डलीमा जवानहरूले बाइबल त 21औं शताब्दीमा मिति नागिसकेको, यो त पुरानो विचार हो भनेर भन्लान्। अनि बुढाखाडाहरूले चाहिँ हाम्रो यहाँनिर चाहिँ जति पनि उहाँहरूले संगति एउटा गरिरहनु भएको छ, जुन तरिकाले गर्नु भएको छ, यो चाहिँ उहाँले नबुझ्नु भएर गर्नु भएको। अहिले त हामीलाई यहाँनिर ड्रम सेट चाहिन्छ, डडङ डडङ बजाउनु पर्छ। अहिले त हामीलाई यहाँनिर नाच्नु पर्ने कुराहरू चाहिन्छ। 21औं शताब्दीमा आएर पनि तपाईहरु त्यस्तो चाहिँ एउटा पुरानो विचारधारा बोकेर बस्ने हो र हाम्रो 20 वर्ष अगाडिको मण्डली जस्तो बनाएर बस्ने हो र भनेर भन्न सक्छ। तर त्यस्तो होइन। परमेश्वरको मण्डली, परमेश्वरको शिक्षा र परमेश्वरको जन चाहिँ ख्रीष्ट जस्तै कहिले पनि बदली हुनु हुँदैन। हिब्रूको पुस्तकमा लेखिएको छ, येशू ख्रीष्ट हिजो, आज र भोलि एक समान हुनुहुन्छ र मण्डली, विश्वासी र उहाँसँगको हाम्रो संगति पनि एक समान नै भएर जानुपर्छ। संसारले हामीलाई बदल्ने होइन, परमेश्वरले हामीलाई बदल्ने हो।
है। अनि संसारले हामीलाई बदल्ने होइन, बरु हामीले चाहिँ संसारलाई बदल्ने कोसिस गर्नुपर्छ। वास्तवमा त्यो, तर अहिले त संसारले हामीलाई, मण्डलीलाई बदलिरहेको हुन्छ। लक्ष्य शैतानले परिवारलाई, मण्डलीलाई र समाजलाई बनाउँछ। त्यहाँ कलह ल्याउने, त्यहाँ अविश्वास ल्याउने, त्यहाँ विभाजन ल्याउने, त्यसले त्यो काम गर्छ। तर परमेश्वरको वचनले सम्बन्धहरूलाई मिलाप गराउँछ, शान्ति हामीमा ल्याउँछ, ईश्वरीय गुणहरू हामीमा रहोस्, त्यसलाई प्राथमिकतामा राख्नुहुन्छ। त्यसैले सत्यता चाहिँ एउटा यस्तो कुरा हो जसलाई शैतानले अति नै घृणा गर्छ। सत्यतालाई शैतानले अति नै घृणा गर्छ र मिलेसम्म सत्यतामा छलको बिख हालेर घोल्ने काम गर्छ, ताकि जब तपाईलाई पिउन दिइन्छ त्यसले तपाईले चाहिँ सत्य र झुट दुवै पिइरहेको हुन्छ है। अनि तपाईले आफू भित्र त के पाउनुभयो? अलिअलि सत्य, अलिअलि झुट, अलिअलि सत्य, अलिअलि झुट मिश्रित। अनि जब तपाईँ अनि त्यो मिसिन्छ नि होइन, मिसिएपछि के हुन्छ? अनि तपाईँलाई छुट्याउन गाह्रो हुन्छ। यो सत्य ठिक हो कि यो ठिक हो, कुन चाहिँ ठिक हो? यो पनि उस्तै लाग्छ, यो पनि उस्तै लाग्छ। अनि त्यसपछि तपाईँ बिस्तारै बिस्तारै झन् गलत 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 असत्य असत्य असत्यमा फस्दै जानुहुन्छ अनि एक दिन नाश हुन्छ। त्यही भएर शैतानले त्यो घोलेको कुरालाई हामीले चिन्नुपर्छ। शैतानले के हाल्दैछ हामीले हेर्नुपर्छ, ध्यान दिनुपर्छ। हामीले भन्नुपर्छ, शैतान जुन कुरा परमेश्वरले मलाई दिनुभएको छ त्यो शुद्ध छ, त्यसमा तैँले केही पनि कुरा हाल्न सक्दैनस्, हाल्न पाउँदैनस्, तेरो अधिकार छैन। म चाहिँ शुद्ध नै पिउन चाहन्छु, शुद्ध नै खान चाहन्छु। हामीले त्यसरी चाहिँ अठोट गर्नुपर्छ। शैतानले विभाजनको त्यहाँनिर कार्य गर्ने, विभाजन गर्ने कार्य भनौँ न, त्यो चाहिँ यसरी नै त्यसले चाहिँ दुष्टता, छल जस्ता कुराहरूलाई घोलेर सत्यतामा हालेर त्यसले गर्ने प्रयास गर्छ। अन्तिममा म तपाईलाई भन्न चाहन्छु निष्कर्षमा, यो सबै कुरा शैतानले किन गर्छ थाहा छ? शैतानको एउटै उद्देश्य भनेको आफू जहाँ जाँदैछु नाश हुने ठाउँ अरूलाई पनि त्यही ठाउँमा लिएर जानु। तपाईहरु यदि यहाँ कोही येशू ख्रीष्टलाई विश्वास नगर्नु भएकोहरू हुनुहुन्छ भने याद गर्नुस्, तपाईलाई त्यसले त्यही ठाउँमा लैजाने, आफू जहाँ जाँदैछ त्यही ठाउँमा लग्ने इच्छा गर्दैछ, त्यो नरकको, त्यो आगोको भट्टीमा, अनन्तको दण्डमा। हितोपदेश 18 अध्यायको 9 पदमा एउटा चाखलाग्दो कुरा बताइएको छ शैतानको बारेमा है। एकचोटि पढौँ न हामी त्यहाँ है। त्यहाँ यस्तो लेखिएको छ, हितोपदेश 18 अध्यायको 9 पद है, शैतानको बारेमा एउटा चाखलाग्दो कुरा है। यहाँ के भनेको छ भन्दाखेरि 18 को 9 मा, जसले आफ्नो काममा अल्छी गर्छ त्यो सर्वनाश गर्नेको भाइ हो। यो सर्वनाश गर्ने भनेको कसलाई भनेको? तपाईले राम्ररी ध्यान दिनु भने हो शैतानलाई भनेको। शैतान चाहिँ सर्वनाश गर्ने हो। तपाईँ र हामी यदि उसलाई पछ्याउँछौँ भने हामी त्यसको भाइ हौ, सर्वनाश गर्नेको भाइ हौ। अनि त्यसले आफू जहाँ जहाँ जान्छ मलाई त्यही हामीलाई त्यही लैजान्छ। मेरो यहाँ भाइ छ आज, मेरो भाइलाई म कहिले पनि गलत बाटोमा डोर्याउन चाहन्न, किन ऊ मेरो भाइ हो नि त हैन। तर शैतानले पनि आफू जस्तो हो त्यस्तै भाइ खोज्छ नि त। ऊ नाश हुने बाटोमा गइरहेको छ भने उसले आफूले पछ्याएर लग्न चाहनेलाई पनि नाश गर्ने बाटोमै लैजान खोज्छ। तर प्रभु येशू चाहिँ बाइबलले भन्दछ हाम्रो दाइ हुनुहुन्छ, उहाँ हाम्रो जेठा हुनुहुन्छ। अनि उहाँले चाहिँ हामीलाई सधैँ सत्यतामा डोर्याउन ठिक ठाउँमा लैजान चाहनुहुन्छ, स्वर्गमा लैजान चाहनुहुन्छ। यदि शैतानले पवित्र शास्त्रका विभिन्न खण्डहरूमा मानिसलाई शंका गर्न, पक्का गर्न सक्छ, शंका गराउन सक्छ भने त्यसले अझ बढी त्यसलाई इन्कार गराउन पनि सक्छ। तपाईले यदि पवित्र शास्त्रमा शंका गर्नुभयो भने तुरुन्तै अथवा ढिलो चाँडो तपाईले इन्कार गर्ने दिन पनि आउँछ। शंकाले नै इन्कार आउने त हो नि हैन। अझ बढी त्यहाँनिर तपाईले हेर्नुभयो भने, अझ भन्ने हो भने सबैभन्दा पहिले हामीहरूको परीक्षामा सधैँ नै शैतानले त्यो परीक्षाबाट चाहिँ उम्कन सक्छ
भनेर वचन लुकाउने काम त्यसले गर्छ, हामीलाई वचनबाट टाढा गराउने काम गर्छ। अनि शैतान, मैले अघि पनि सुरुमा पनि भने, बाइबलले भन्दछ त्यो एउटा ढटुवा हो, त्यो झुट बोल्ने हो, जसले परमेश्वरको वचनको सत्यताको विरुद्धमा त्यो खडा भइरहेको हुन्छ। र हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि शैतानको त्यो चाललाई बुझेर हामी चाहिँ वचनमा, शैतानको झुटलाई बुझेर वचनमा हामी बलियो हुने र यसैमा हाम्रो सुरक्षा छ भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। जब हामी हाम्रो मनलाई अब शैतानको कुराहरूसँग घोलिने होइन तर पवित्र शास्त्रका कुराहरूले भरिदिन्छौँ, तब पवित्र शास्त्रले हामीलाई सिकाएका सिद्धान्तहरू अनुसार हामी जिउन थाल्छौँ अनि शैतानका योजनाहरू त्यहाँ पुरा हुन जाँदैन। बाइबल सिद्धान्तहरूले भरिएको छ, यसैले तपाईँले पढ्नुपर्छ। तपाईँ यदि बाइबल पढ्न जान्नुहुन्न भने हामीसँग बाइबलको आवाजबाट पनि बाइबल चाहिँ त्यहाँ रेकर्डको रूपमा आएको छ। हाम्रै प्रिय भाइ विष्णु भाइको आवाजमा तपाईँहरू कतिलाई थाहा छ, तपाईँहरू मगाउनुहोस्, हामी खोजिदिन सक्छौँ। हामी त्यहाँ हाम्रा मित्रहरू हुनुहुन्छ, हामी ल्याइदिन सक्छौँ। यदि तपाईँ आफै पढ्न सक्नुहुन्छ भने धेरै राम्रो, यदि पढ्न सक्नुहुन्न भने सुन्नुहोस्, त्यस्तो खालको हामीसँग सामानहरू छ। तर तपाईँले जति पढ्नुहुन्छ, जति तपाईँले सुन्नुहुन्छ, त्यति तपाईँले हृदयमा हाल्दै हाल्दै जाने, थप्दै थप्दै जाने गर्नुहुन्छ। अनि के हुन्छ थाहा छ, जब तपाईँलाई शैतानले तपाईँको दिमागमा, तपाईँको मनमा खेल्न सुरु गर्छ, तब परमेश्वरले, परमेश्वरको वचनले त्यसलाई जित्नको निम्ति, त्यसलाई परास्त गर्नको निम्ति त्यसलाई ल्याइदिन्छ, माथि ल्याइदिन्छ, बाहिर ल्याइदिन्छ। तर तपाईँलाई परमेश्वरको वचन केही पनि थाहा छैन भने, तपाईँलाई कालोलाई सेतो भने पनि हो भन्नुहुन्छ, सेतोलाई कालो भने पनि तपाईँले ए हो रहेछ भन्नुहुन्छ है। तपाईँ त्यस्तो प्रकारको एउटा मूर्ख एउटा व्यक्तिको रूपमा ठहरिनुहुन्छ। तर वचनलाई तपाईँले आफ्नो जीवनमा भर्नुपर्छ। म अन्तिममा केही प्रश्न सोध्दै म अन्त गर्नेछु। तपाईँको मनमा शैतानले कस्तो प्रकारको लडाईँ लड्दैछ? के तपाईँले त्यसको विचार धारणाहरूलाई सुन्ने वा ध्यान दिने गर्दै हुनुहुन्छ कि? होशियार हुनुहोस् है। त्यसका झुटहरूलाई इन्कार गर्न तपाईँलाई पवित्र शास्त्रको कुन चाहिँ पदहरू थाहा छ? के तपाईँलाई पवित्र शास्त्रको वचनहरू, पदहरू थाहा छ? थाहा हुनुपर्छ। के तपाईँ बाइबल उत्पत्तिदेखि प्रकाशसम्म, अन्तिमसम्म सत्य छ भनेर विश्वास गर्नुहुन्छ? आज धेरैले विश्वास गर्न छाडिसके, क्रिस्चियन भन्नेहरूले पनि है। तपाईँको जवाबको सत्यता तपाईँ कसरी जिउनुहुन्छ भन्ने कुराले प्रकट गर्दछ। तपाईँ यदि बाइबललाई विश्वास गरिरहनु भएको छैन भने तपाईँको जीवनको सत्यता के हो भन्दाखेरि तपाईँ ठिक प्रकारले जिइरहनु भएको छैन। तपाईँ यदि शैतानले तपाईँको हृदयमा, मनमा खेल्न दिइरहनु भएको छ भने, तपाईँलाई जे मन लाग्यो त्यो गर्ने खालको छुट तपाईँले शैतानलाई दिइरहनु भएको छ भने, तपाईँ सत्यता के हो भन्दाखेरि तपाईँ चाहिँ ठिक प्रकारले जिइरहनु भएको छैन। के तपाईँ परमेश्वरको प्रकट गरिएको सत्यता अनुसार जिउनुहुन्छ वा तपाईँ इन्कार गर्नुहुन्छ वा यसले सिकाएका कुराहरूमा अभ्यास गर्नुहुन्न? सबभन्दा सजिलो र सबभन्दा सरल तरिका अन्तिममा तपाईँलाई म भनेर जान्छु, शैतानसँग लड्न, संसारसँग लड्न, आफ्नो शरीरको अभिलाषासँग लड्न सबैभन्दा सजिलो तरिका तपाईँले परमेश्वरको वचनलाई स्वीकार गर्नुहोस्। यसलाई आफू भित्र पर्याप्त मात्रामा राख्नुहोस्। तपाईँको लडाईँ एकदम सजिलो हुन्छ, एकदम सजिलो हुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ अनि सिद्ध्याउनेछौँ है त। धन्यवाद छ प्रभु तपाईँको वचनको निम्ति। तपाईँको वचन तपाईँ आफै हुनुभएको हुनाले हामी यसको सामर्थ्यलाई, यसको शक्तिलाई र यसले गर्न सक्ने अचम्मका अद्भुत कुराहरूलाई हामी बुझ्न सक्छौँ प्रभु। जसले तपाईँको वचनलाई पुरै वा आंशिक भए पनि इन्कार गर्छन्, उनीहरूको जीवनमा लडाईँ आउँदा उनीहरू निश्चय नै पराजित हुन्छन्, जित्न सक्दैनन्। तर तपाईँको वचनलाई जसले तलवारको रूपमा, जसरी तपाईँले एफिसीको पुस्तकमा भन्नुभएको छ, हतियारको रूपमा लिन्छन्, उनीहरूको जीवनमा विजय सम्भव छ। अनि त्यसको निम्ति तपाईँ आफै नै हाम्रो अगाडि बढ्नुहुन्छ। हाम्रो कप्तान
हाम्रो अगुवा भएर तपाईँ अगाडि हुनुहुन्छ यो युद्धमा, यो लडाईँमा। हाम्रो मन, हाम्रो विचारमा शैतानले रणभूमिको रूपमा प्रयोग गर्छ र लडाईँ लड्न खोज्छ। तर यदि हामी तपाईको हात हतियारद्वारा तपाईको मनलाई हामीले यदि भरेका छौँ, तपाईको वचनलाई भरेका छौँ भने त्यसले हामीलाई जित्न सक्दैन। हामी त्यसलाई परास्त गर्न सक्छौँ। हामी सबैलाई यो कुरा स्वीकार गर्दै बुझ्दै यो लडाईँमा अभ्यस्त हुनको निम्ति हामीलाई सहायता गर्नुहोस्। हामी प्रार्थना गर्दछौँ हाम्रो दैनिक लडाईँमा हामी विजय पाउन सकौँ तपाईद्वारा, तपाईको सहायतामा हामी प्रार्थना गर्दछौँ। आशिष माग्छौँ प्रभु येशूको नाममा, आमेन।